안녕하세요, 여러분. 나마스테, 만밥지어르마. 뭐, 라리림부. 서울 코리안 랭귀지 센터부터 허즈르 사모. 얼리 시빌딩과 라기키 코스타 엑잠 어르 대리 거르데 오는 자즈르니. 이리 거르노 와이거 차이나 바니. 말라이 아타바 뭐부터 케이시 치식나 짠노 원자니. 허즈르니 말라 라이크 거르노 셰어 거르노. 아니 메르 유튜브 채널마 거르 서울 코리안 랭귀지 센터 바니 채널 차. त्यसमा गएर लाइक सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् हजुरहरूलाई म हरेक दिन यसरी एक एकवटा क्वेसनहरू अपलोड गरिदिनेछु है त हजुर हामीमा यहाँ भएका जुन हाम्रा तेर्सा खालका यी स्तम्भहरू छन् है यिनीहरूलाई हेर्नको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा सबैभन्दा पहिलो कुरो त हामीले यो तालिका के को भन्ने बारेमा स्पष्ट चिन्नु पर्दछ यो तालिका के हो त भन्दाखेरि एउटा सेतो भाग छ र एउटा कालो भाग छ सेतो भाग भनेको यो हो र कालो भाग भनेको यो हो यिनीहरूको पर्सेन्टेज हेरेर यहाँहरूलाई दाँच्नुपर्ने अवस्था आउँछ है त र यहाँ छ सिङ सान रङ भनेको चाहिँ के हो त भन्दाखेरि उत्पादक क्षेत्र अनि सोबी रङ भनेको के हो त भन्दाखेरि खपत त्यसो भइसके पछाडि हामीले हेर्ने दुईवटालाई उत्पादक भनेको कुन हो भन्दाखेरि सेतो भाग भनेर हजुरहरू स्पष्ट रहनुहोला र सोबिर्याङ भनेको कालो भाग सोबिर्याङ भनेको के हो त भन्दा खपत त्यो भनेको कालो हो र हामीले क्वेसन पढ्ने ठाउँ कुरेको थेआन दिएको ग्राफको बारेमा सल्म्य गुरु मान्नुन् व्याख्याबाट मिल्ने गसुन मोसिन्निका कुरा के हो छान्नुहोस् भनेर क्वेसनले भनिएको छ र त्यसै गरी छ साल सेङसाङ र्याङ वा सोबिर्याङ भनेको चामल उत्पादक र खपतको बारेमा तपाईँहरूले पढ्नुपर्ने विषय हो यो विषयलाई प्रष्ट पारेर हजुरहरूले उत्तरमा छानबिन गर्नुहोस् भनेर भनिएको छ र हामी गयौँ अब यसलाई हेर्दाखेरि के हो त भन्दाखेरि 1995 साल अनि 2000 साल र 2005 साल र 2010 साल भएपछि यो कति कति वर्षको फरक छ भनेर पनि हजुरहरूले जान्न जरुरी हुन्छ यो 5-5 वर्षको डिफ्रेन्स छ र 5-5 वर्षको डिफ्रेन्टमा हजुरहरूले के हेर्नुपर्छ भन्दाखेरि यहाँहरूको घटबड पत्ता लगाउनु भयो भने गेम फिनिस हुन्छ है त ल अब हामी गयौँ उत्पादक सँगसँग राख यो भनेको 1995 सालमा 56% उत्पादक हुन् भएको थियो भने त्यसबाट खपत भने 36% भएको छ र 2000 सालमा आइपुग्दाखेरि घटेर 56-53% भनेपछि 3% घटेको र हाम्रो 2000 सालमा भने 53% हाम्रो उत्पादक क्षेत्रमा आएको छ भने खपत पनि घटेर 34%मा आएको छ र 2005मा आइपुग्दाखेरि यो उत्पादक घटेर 48% आएको छ भने ल खपत त बढेर 37% भएको छ र अब हाम्रो सिरियल्ली घटेर गएको थियो भने यहाँ चाहिँ सिरियल्ली घट्दा घट्दै बिचमा बढेको छ यो बारेमा जान्नुहोला र त्यसै गरी छ 2010 सालमा आइपुग्दाखेरि हाम्रो उत्पादक भने 50% भनेपछि घट्दै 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 गएपछि फेरि बढेको छ भने हाम्रो 2010 सालमा खपत पनि 37% घटेर 33% पुगेको छ अब हामीले के जान्ने त भन्दाखेरि यो दुईवटालाई दाँच्ने हो के दाँच्ने त भन्दा खपत र उत्पादकहरू बराबरी कुनै पनि ढाँचामा छन् त अथवा कुनै पनि स्तम्भमा छन् त भन्दाखेरि कुनैमा पनि छैनन् त्यसो भएपछि उत्पादक माथि नै छ अनि खपत तल नै छ तर खपत घट्दै गर्दाखेरि एकचोटि बढेर फेरि घटेको छ भने उत्पादक चाहिँ घट्दै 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 जाँदै थियो फेरि बिचमा एकचोटि आएर बढेको छ अब हामीले उत्तरमा गएर हेर्ने साल सेङसाङ र्याङ वे थिए भनेको चाहिँ चामल उत्पादक भन्दा खपत अझ धेरै छ चामल उत्पादक भन्दा खपत धेरै छ छ त भन्दाखेरि कुनै पनि हालतमा छैन किनभने सेतो चामल उत्पादक हो खपत कालो हो त्यसो भएको कारणले गर्दा यो कुनै पनि हालतमा होइन भन्ने बारेमा स्पष्ट रहनुहोला र अर्को छ साल सेङसाङ र्याग उन खाम्सो हादागा थासी छुङ्गा हायत्ता भनेका छन् चामल उत्पादक चाहिँ घट्दै गर्दा फेरि पनि बिचमा आएर बढेको छ भनेर भनेको छ हो कि होइन हेरौँ यता
चामल उत्पादक घट्दै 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 फेरि बीचमा आएर बढेको छ भनेपछि यो बढेको छ है बाबुहरू। अब एन्सरहरू तलतिर हेरौँ। 2000 सालमा चामल उत्पादक सबैभन्दा घटेर गएको थियो अरे। 2000 सालमा चामल सुविधाङ भनेको सरी खपत है, खपत सबैभन्दा धेरै घटेर गएको थियो 2000 सालमा। यसै गरी छ हाम्रो चामल खपत सबैभन्दा घटेर गएको हो त 36-34 फेरि बढेर 37 भयो भनेपछि यो एन्सर होइन, किनभने हाम्रो घट्दै थियो फेरि बढ्यो नि त, यता फेरि आएर घट्यो, त्यसो भएपछि यो एन्सर होइन। त्यसपछि चामल खपत चाहिँ 2010 सालमा निरन्तर रूपले घट्दै घट्दै आयो भनेर भनेको छ। भनेको चामलको उत्पादक चाहिँ दस सालसम्ममा चाहिँ सबैभन्दा उच्च स्तरले घट्दै घट्दै आयो भनेर भनेको छ, त्यो त होइन नि। रेगुलर घटेको भए चाहिँ हुन्थ्यो 36-34 अनि 37 भएपछि फेरि 33 भएपछि होइन है बाबुहरू। अब हामीले के केयर गर्ने भन्दाखेरि चामल त्यसै गरी चाहिँ खपत चाहिँ 2010 सालको बिचमा निरन्तर रूपले चाहिँ घट्दै घट्दै आएको थियो भने चाहिँ निरन्तर रूपले त कहाँ हो र, होइन नि। 34 आयो 37 आयो 33 आयो भने चाहिँ निरन्तर रूपले होइन। त्यसो भएको कारणले गर्दा चामल उत्पादक चाहिँ घट्दै गर्दा फेरि पनि बढ्यो भन्दै थियो, ए घट्दै थियो फेरि पनि बढ्यो। त्यसो भएको कारणले गर्दा एन्सर चाहिँ यही 2 नम्बर हुन पुग्यो है बाबुहरू। अब हजुरहरूले मलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अर्को पनि म हजुरहरूलाई दिनेछु, धन्यवाद। र हजुरहरूलाई यो जहिले पनि 12 नम्बरको प्रश्न हुन्, यो 12 नम्बरको प्रश्न यस्तो हुँदै गर्दा अब अर्को 12 नम्बरको प्रश्नहरू कस्तो कस्तो आउन सक्छन् त, धेरै प्रकारका हुन्छन् 12 नम्बरभित्र प्रश्न पर्ने प्रश्नहरू। अब त्यो पनि हजुरहरूलाई म निरन्तर सिकाउँदै जानेछु। अवश्य युट्युब च्यानलमा गएर पनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त।